नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, मङ्सिर 4 का लागि राजनीतिक दलहरूले रस्साकस्सी गरेका छन्। नेकपा एमाले आज आफ्नो आन्तरिक बैठक भन्दै संसदलाई केही समय थाती राख्न भनेपछि सभामुखले आज संसदलाई स्थगित गर्नुभएको छ र 13 गतेको लागि संसद बैठक डाक्नु भएको छ। परिस्थिति यति छ कि सत्ता गठबन्धनमा रहेका दलहरू र अन्य थपिनी दलहरू छलफलमा व्यस्त छन्। गठबन्धनमा रहेका दलहरू कार्यदल बनाएर सिट बाँडफाँडमा व्यस्त छन्। यता एमाले पनि कसरी अगाडि बढ्ने भनेर आफ्नो रस्साकसी चालिरहेको छ। गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस आन्तरिक विवादमा त छँदैछ, तर उसले सिट बाँडफाँडपछि आन्तरिक किचलो कसरी व्यवस्थापन गर्नेछ, कांग्रेस अब कसरी अगाडि बढ्नेछ र सँगसँगै कांग्रेसले अस्ति भर्खरै एउटा अपूरणीय क्षति बेहोरेको छ। कांग्रेसले मात्र होइन कि सम्पूर्ण राष्ट्रले प्रदीप गिरीको निधन भएको छ। प्रदीप गिरीलाई नजिकबाट चिन्नुभएका व्यक्तिसँग आज म कुराकानी गर्न गइरहेको छु र सँगसँगै संसदमा नागरिकता विधेयक पास भइसकेको छ। राष्ट्रिय सभामा 6 गते पास हुने भनेको थियो। त्यो छलफल हुन्छ कि हुँदैन, राष्ट्रिय सभामै थन्किन्छ कि भन्ने कुराहरू छ। समग्रतामा मङ्सिर 4 लाई टार्गेट गरेर गठबन्धन अब कहाँसम्म पुग्छ र नेपाली कांग्रेसको अबको भूमिका कस्तो हुन्छ, 2007 साल पछिको यहाँसम्म आउँदाखेरिको नेपाली कांग्रेसले जनतालाई के दियो र अब के दिने प्रण गर्दैछ, कस्ता खालको घोषणापत्र ल्याउँदैछ, कांग्रेस कसरी अगाडि बढ्दैछ, समग्र पेरिफेरीमा रहेर म आज कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका पुराना नेता, मन्त्री भइसक्नुभएका, निर्विरोध 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएका, नेपाली कांग्रेस संविधान सभाको सदस्य, पूर्व सांसद आनन्द प्रसाद ढुङ्गानालाई यति बेला मैले मेरो स्टुडियोमा निम्ति आएको छु। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? राम्रै छ। हेल्थ राम्रै छ? ठिकै छ। हसिलो रसिलो सबै चट्ट देख्छु त त्यही भएर सोधेँ। अनि यसो भने अब त्यो हेल्थलाई त विचार गर्नै पर्छ। उमेरका कारणले पनि मैले हेल्थलाई विचार गर्ने। कति वर्ष पुग्नुभयो? म तपाईँको जाने गरेर 72 वर्ष। 72? अब 73 लाग्छ कार्तिकमा। इनर्जी अझै छ? गर्छु भने लाग्छ, किनभने राष्ट्रका लागि केही गरिदिउँ भन्ने आफ्नो चाहिने गरेर चाहनाबाट सुरु गरेको राजनीति त्यो परिपूर्ति भएको छैन, बाँकी छ। बाँकी छ? कोर्स अझै बाँकी छ? कोर्स अझै बाँकी छ। ओके। अब म सुरुमा पार्टीकै कुराबाट आउँ न त। हजुर। केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर। 14औं महाधिवेशनपछि निर्विरोध निर्वाचित केन्द्रीय सदस्य। हजुर। पार्टीमा भूमिका केन्द्रीय सदस्यको राम्रै हुन्छ? राम्रै हुन्छ नि, किनभने केन्द्रीय सदस्य भएपछि जनताका कुराहरू आफ्नो नीतिगत ठाउँसम्म पुर्याउन पाइन्छ र त्यहाँ राख्न पाइन्छ र त्यहाँबाट निर्णय गराउन पाइन्छ। त्यसैले चाहिँ केन्द्रीय सदस्य भनेको नेपाली कांग्रेसको उच्च तहको चाहिँ एउटा संस्था हो, जुन संस्थाले आजसम्म जति पनि निर्णय गरे त्यही निर्णयको आधारमा विभिन्न परिवर्तन, चाहे त्यो 7 साल होस्, चाहे 46 साल होस्, चाहे 62-63 साल होस्, ती परिवर्तनमा अहम भूमिका केन्द्रीय समितिको रहेको छ। अहिले पनि अहम भूमिका त रहे त। गठबन्धन गरेर जाने भनेर जुन मङ्सिर 4 लाई तपाईँले टार्गेट गरिराख्नु भएको छ सङ्घीय र प्रदेश चुनावको माहौल अब तातेको जस्तो देखिन्छ। अब हेर्दाखेरि सरस्वती हेर्दाखेरि तपाईँले यसलाई, यो रस्साकस्सीलाई कसरी बुझ्नु भएको छ? पुरानो नेताको नाताले यो प्रश्न गर्दैछु। भने त यसो भने के छ भनेदेखि नि, अब नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक सिद्धिएको छ र अहिले जुन राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा हाम्रो टार्गेट भनेको एउटै के हो भनेदेखि यो संविधान, जुन संविधानका लागि नेपाली जनताले 70 वर्षसम्म संविधान सभाबाट संविधान भन्नुहोस्, संविधान थिएन भन्ने कुरा होइन, पहिले पनि संविधानहरू थिए, तर संविधान सभाबाट जुन 7 सालमा तपाईँको चाहिँ संविधान नेपाली जनताले चुनेको प्रतिनिधिहरूबाट बनेको तपाईँको संविधान यो देशको राज्य व्यवस्था सञ्चालन गर्नेछ भनेर भनिएको थियो फागुन 7 गते। त्यो अहिलेसम्म परिपूर्ति भएको थिएन। 70 वर्षपछि तपाईँको नेपाली कांग्रेसकै नेतृत्वमा संविधान जारी भयो। संविधान शिशुकला सभापतिले प्रधानमन्त्री भएपछि जारी गर्नुभयो। यसले के देखिन्छ भने नेपाली कांग्रेसले जुन अटुट लियो, नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले जुन चाहिँ अटुट लिएर जाने जुन दृष्टिकोण, जुन विचार प्रतिपादन गर्नुभयो, त्यसकै
सेरोफेरोमा बसेर अहिलेसम्म नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्यो र त्यो सङ्घर्षमा 2-3 पिँढी हामीलाई लाग्यो। तर के छ भने यो परिस्थितिमा अहिले आएर हामीले यो संविधान जारी गरिसकेपछि पनि तपाईँको संविधान सभाबाट हामी बाहिर गएर चुनावमा जाँदाखेरि दायी चुनाव हुन्छ र दायी साँच्चै नै तपाईँको चाहिने गरेर संविधान अनुसार चुनाव गरिन्छ र भन्ने अविश्वास जनतामा थियो। त्यसको कारण के थियो भनेदेखि जुन पार्टीले परिवर्तनका लागि लामो सङ्घर्ष गर्यो या तिनटै परिवर्तन भनौँ न, 7 सालको परिवर्तन, 46 सालको परिवर्तन र 62 सालको परिवर्तन, त्यो परिवर्तन तिनवटा नेतृत्व भूमिका गर्दा गर्दै बिचमा विभिन्न आन्दोलन भयो। चाहे त्यो 36 सालको आन्दोलन भयो, 42 सालको सत्याग्रह भयो, या त चाहिँ 70 सालपछि तपाईँको एक्जालमा काङ्ग्रेसमा बस्नु पर्यो या जेलमा बस्नु पर्यो। सबै आन्दोलनहरूमा काङ्ग्रेस अग्रणी भूमिका आधारमा अगाडि बढ्यो र आज आएर संविधान सभाबाट हामीले संविधान पाएको छौँ। त्यो संविधानमा हामीले के वर्षसम्म बनाएका छौँ भनेदेखि संसदीय व्यवस्थामा धेरै विकृतिहरू पनि देखिएका छन्। यसरी नेपालमा एउटा चाहिँ व्यवस्थित ढङ्गबाट संसदीय व्यवस्थाभित्रै हामी चाहिँ यस्तो संविधान बनाऊ जसले बहुदलीय प्रतिस्पर्धाको आधारमा जाने भनेर तपाईँहरूले संविधान बनाउनु, बहुलवादको आधारमा। अहिले तपाईँहरू गठबन्धन गर्दै जाँदै हुनुहुन्छ, प्रतिस्पर्धा फेयर हुन्छ जस्तो लाग्छ? यसो हो नि, के भने गठबन्धन हाम्रो रहर होइन, गठबन्धन हाम्रो बाध्यता हुनु पुग्यो। किन बाध्यता हुनु पुग्यो भने हामीले जुन संविधान बनायौँ नि त्यो संविधानमा कहीँ पनि प्रधानमन्त्रीको विशेषाधिकार सशर्त भङ्ग गर्ने छैन। त्यति मात्र होइन, तपाईँ के छ भनेदेखि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लगाउन पाइँदैन। जुन विकृति हामीले 46 सालपछि देख्यौँ नि त्यसैलाई आधार मानेर संविधान बनाउनु भयो। त्यसैलाई आधार मानेर अब यस्ता कुराहरू नहोस् भनेर हामीले बनायौँ। तर त्यो के हो भनेदेखि त्यो बनाइसकेपछि पनि कम्युनिस्ट पार्टीले जुन एमाले र माओवादीले गठबन्धन गरे त्यो गठबन्धनभित्र उनीहरूले ठुलो बहुमत पाए पनि नेपाली जनताले उनीलाई विश्वास पनि गर्यो। अनि हामीले पनि के बुझ्यौँ भने ठिकै छ, नेपाली जनताको चाहिँ गरेर निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। किनभने संविधान पनि हामीले जारी गर्नु पर्यो। तपाईँले देख्नुभयो होला संविधान सभाको पहिलो निर्वाचन 64मा हुँदै गर्दा माओवादीको प्रचण्ड बहुमत आएको थियो। त्यसपछि 4 वामपन्थी नेता प्रधानमन्त्री भए। कहिले चाहिँ प्रचण्डजी हुनुभयो, कहिले माधवजी हुनुभयो, बाबुरामजी झलनाथजी हुनुभयो। तर संविधान जारी हुन सकेन नि त। अनि अन्तरिम संविधान नलेखिएको कुरा दोस्रो संविधान सभाको निर्वाचन हुन्छ भनेर कल्पना गरिएको थिएन। 2 वर्षमा संविधान सभा सिध्याउँछु, हामी संविधान बनाउँछौँ भनेर सोचेका थियौँ। तर 4 वर्ष लाग्यो। दोस्रो संविधान सभा गराउनु पर्यो, त्यसकारण त्यसको नेतृत्व पनि काङ्ग्रेसले गर्नु पर्यो। अनि त्यहाँ दोस्रो संविधान सभाबाट हामीले संविधानमा लेख्यौँ संसदको कार्यकाल 5 वर्ष रहनेछ, संसद विघटन गर्न पाइने छैन, सबै लेख्यौँ र 2 वर्ष अविश्वासको प्रस्ताव लगाउनु पाइँदैन। कमसेकम पहिलो एउटा प्रधानमन्त्री जसलाई नेपाली जनताले चुन्दछ, जुन प्रति पठाउँछ, त्यसले काम गर्न पाउनुपर्छ। काम गर्न पाएन योभन्दा पहिले कहीँ न कहीँ विकृतिहरू रह्यो संसदीय व्यवस्था। भनेपछि गठबन्धनको तपाईँहरूले भन्नुभयो कि हाम्रो यो रहर होइन, बाध्यता हो। कङ्ग्रेसले नेतृत्व गर्नु पनि बाध्यतै हो त? त्यसो भए अहिले त्यो बाध्यता भएको थियो। किनभने तपाईँको चाहिने गरेर 2पल्ट संसद भङ्ग गरिदिनु भयो खड्गोलीजीले, कम्युनिस्ट सरकारले। 2पल्ट भङ्ग गरेपछि तपाईँको चाहिने गरेर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा कहाँ तपाईँको प्रचण्डजी, तपाईँको चाहिने गरेर माधव नेपालजी र त्यसपछि उपेन्द्रजी, 3जना गएर अब यो संविधान त जाने भयो, यत्रो सङ्घर्ष गरेर ल्याएको संविधान जाने भयो, संघीय लोकतान्त्रिक गणतन्त्र जाने भयो, फेरि तपाईँले नेतृत्व गर्नु पर्यो। हाम्रो सभापति प्रष्ट भाषामा भन्नुभयो कि नेपाली जनताले हामीले प्रतिपक्षमा बस्न भनेको छ। यस बेलामा हामी सरकारमा जाने अवस्था हाम्रो छैन, यसलाई हामी जान सक्दैन। केन्द्रीय समितिमा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलजीले प्रस्ताव राख्दै गर्दा सरकार गठन हुँदै गर्दा हजुर त गठबन्धन ठिक थियो। बहुदलीय प्रतिस्पर्धात्मक भनेर तपाईँहरूले जुन समाजवादको बाटो अँगाल्नु भएको छ, हजुर, बहुदलीय प्रतिस्पर्धा भनेको चाहिँ संयुक्त रूपमा गठबन्धन गरेर जाने प्रतिस्पर्धा हो र भने होइन। तर चाहिँ के हो भने संविधान बचाउनका लागि अहिले तपाईँको के भएको छ भने संविधान बच्नु भनेको चाहिँ निर्वाचन होस्, नयाँ प्रतिनिधि आउन्, समस्या नहोस् भन्ने हो। तोकिएको समयसम्म सरकार रहोस्, व्यवस्थापिका संसद रहोस्, त्यही होइन, सरकारले डेलिभरी दिन सकोस्, त्यहाँसम्म त ठिक छ, त्यहाँसम्म ठिक छ। अब निर्वाचन फेरि आगामी निर्वाचनमा हजुर
यो गठबन्धन गर्ने भनेको तपाईँहरूले म्याच फिक्सिङ गर्नु भएको छ, संविधान कुल्चिनु भएको छ भन्ने पनि छन् कि? होइन होइन, के भने नि यस कारणले हामीले गठन गर्नु पर्यो। मैले यहाँ होइन भने रहर होइन, हाम्रो बाध्यता हो। किनभने अब मैले के देखिरहेको छु भने यो संविधानको पक्षमा उभिने शक्ति एउटा जसले चाहिँ लामो सङ्घर्ष गर्यो, यो संविधानको विपक्षमा अर्थात् संविधानलाई भत्काउने, संविधानमा नभएका कुराहरू हिजो के अरे पञ्चायत कालमा संविधानमा माथि को थियो भने राजा थिए। अब अहिले के हो भनेदेखि यो संविधानमाथि को भयो त खड्गोलीजी हुनुभयो। किन उहाँले संविधानमा नलेखिएको कुराहरूलाई भङ्ग गर्दै जानुभयो, सिद्ध्याउँदै जानुभयो। अब जति पनि तपाईँको चाहिने गरेर लोकतान्त्रिक तपाईँको चाहिने गरेर जस्तो सम्पत्ति शुद्धिकरण भयो, जस्तो के अरे अनुसन्धान विभाग भयो, तपाईँको राजस्व विभाग भयो, सबैलाई केन्द्रीकृत गर्नुभयो, प्रधानमन्त्रीको अधिकारभित्र ल्याउँदा। यसले के देख्यो भने डेमोक्रेटिक संस्थाहरूलाई बिस्तारै चाहिँ सिद्ध्याउने र प्रजातन्त्रलाई कमजोर पार्ने र त्यसबाट गलत शक्ति हावी हुने। त्यसैले हामीले के सोच्यौँ भने यत्रो ठुलो सङ्घर्षपछि संविधान थिएन भने प्रायमा पाएको उपलब्धिलाई रक्षा गर्ने। तर रक्षा त गर्ने तपाईँले भन्नुभयो कि एउटा संविधान बचाउने पक्ष भयो, एउटा संविधानलाई चाहिँ डिरेल गर्ने पक्ष भयो भनेको, त्यो भनेको एमाले नै हो त? एमाले नै हो। यदि एमाले त्यस्तो नभएको भए, जसले 2/3 बहुमत पायो, जुन मधेस केन्द्री दलले यो मधेसको दुश्मन भनेको को हो भनेपछि खड्गोली भाग्थ्यो भन्ने थियो। त्यो मधेस केन्द्री दलका उपेन्द्र यादवजी पनि उनकै सरकारमा गए, मोहन ठाकुर पनि उनलाई समर्थन गर्न पुगे। हामीले भन्यौँ तपाईँहरूले चाहिने गरे यसरी समर्थन गरेर चाहिँ के गरेर खोज्नु भएको होइन, हामीले मधेसको स्वाभिमान, मधेसको पहिचानलाई चाहिने गरेर 2/3 बहुमत पुर्याइदिनु पऱ्यो नि त भनेर गएका हौँ। भयो काङ्ग्रेसले ल्याएको थियो त संविधान संशोधनको प्रस्ताव, कहिले फेर गर्यो? त्यही एमाले हामीले भन्थ्यौँ मधेस केन्द्री दललाई तपाईँलाई धोका दिन्छ, यसले संशोधन गर्दैन भनेर हामीले भनेका हौँ। त्यो भएन। यसरी के छ भनेदेखि नि मेरो भनाइ राजनीतिमा तपाईँको आफ्ना राजनीतिक विचारलाई परिपूर्ति गर्नका लागि राजनीति तपाईँको खेल खेल्नुपर्छ, तर धोका दिन मिल्दैन। खड्गोलीजीले मधेस केन्द्री दललाई धोका दिएकै तब उनीहरू फर्के नि त। ओके, त्यसो भए अहिले कङ्ग्रेसको नेतृत्वमा सरकार छ, यो सरकारको नेतृत्वमा निर्वाचन हुन गइरहेछ। सत्ता गठबन्धन र कङ्ग्रेसको भूमिका प्रति तपाईँको धारणा चाहिँ के छ? अहिले कङ्ग्रेसले सही गरेको छ, नेतृत्वले सही गरेको छ जस्तो लाग्छ कि के लाग्छ? होइन, अहिलेको जुन परिस्थिति देशको छ, जुन राजनीतिक चाहिँ अवस्थाहरू छन् अहिले गुजिरहेका छन्, साँच्चै भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको सरकारले जुन सरकार हामीले बनायौँ त्यो सरकारको दायित्व तपाईँको चाहिने गरेर निर्वाचनै हो। संविधानलाई बचाइदिने र तिनै तहको निर्वाचन गराइदिने, फेरि जनतालाई जिम्मा लगाइदिने। हिजो पनि हामीले संविधानलाई चाहिने गरेर संविधान सभालाई घोषणा गरायौँ, निर्वाचन गरायौँ, तिनै तहको जनताले जसलाई रुचाए त्यसलाई त हामीले चाहिने गरेर जिम्मा लगायौँ। यसले मैले भन्ने गरेको छु, भन्दा पहिले पनि मैले टेलिभिजनमा भनेको छु कि खड्गोलीजीले नेपाली जनताले जुन विश्वास गरेर उहाँलाई 2/3 बहुमत पुर्याउने जुन के अरे मत दिए त्यसको उहाँले अपमान गर्नुभयो। त्यसरी नेपाली जनता उहाँले माफी माग्नुपर्छ। किनभने यत्रो विश्वास गरेको व्यक्ति तपाईँको यसरी चाहिँ संविधानभन्दा माथि गएर संविधानको विपरीत गएर संविधान भङ्ग गर्ने अनि उल्टो चाहिने गएर, त्यसो भए कङ्ग्रेस अहिले राइट ट्र्याकमा छ त? अहिले काङ्ग्रेस राइट ट्र्याकमा छ। काङ्ग्रेसको दायित्व भनेको तपाईँको सबैभन्दा पहिले यो निर्वाचन, एक तहको निर्वाचन गराइसक्यो, शान्तिपूर्ण रूपमा हेर्नुहोस् त। यत्रो ठुलो तपाईँको चाहिने गरेर नेपालमा तपाईँको चाहिने गरेर स्थानीय निर्वाचन, जबकि स्थानीय धेरै तानातान हुन्छ। यो सङ्घीय निर्वाचन र तपाईँको चाहिँ प्रदेश निर्वाचनमा बरु चाहिँ तानातान नहोला, व्यक्तिगत रूपमा मान्छेको भोट माग्ने हुन्छ। अब प्रदेश र शान्तिपूर्ण तरिकाबाट सिद्ध्यायो नि त, सिद्ध्यायो होइन? अब बाँकी सब प्रदेश र सङ्घीय त्यो पनि एकै चरणमा गर्ने भने एकै चरणमा मङ्सिर 4 भनिएको छ। प्रदेश र सङ्घको तालमेल गठबन्धनको जुन मोडालिटी अहिले कार्यदलले गर्दैछ, सिट बाँडफाँडको कुरा के कस्तो हुन्छ? पार्टीमा त्यस्तोमा छलफल भएको छ? गठबन्धन र तालमेलको आधार चाहिँ के हुन्छ भन्ने कुनै छलफल छ? यसो छ। अब त्यो त के हो भने केन्द्रीय कार्य समितिले तपाईँको गठबन्धनमा जानुपर्ने अवस्था भएकोले जाने भन्ने निर्णय गर्यो। अब यसको कार्यदल बनेको छ, कार्यदलमा हाम्रा नेताहरू नै छन्, शीतलाजीको नेतृत्व गर्नुभएको छ र कार्यदलमा रहेका अरू पार्टी जुन 5 दल छन् हामीहरू, उहाँहरू पनि छलफलमा हुनुहुन्छ। हामी चाहिँ एउटा निर्कुल चाहिँ पुग्छौँ। किनभने त्यो निर्कुलमा पुग्नुपर्ने कारण के हुनसक्छ भनेदेखि राष्ट्रियता र प्रजातन्त्र लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान, यसलाई बचाउनका लागि हामीले एक ठाउँमा पुग्नै पर्छ। कङ्ग्रेस जस्तो पार्टी
सिट बाँडफाँड गर्नुपर्ने र त्यसबाट फेरि पार्टीभित्र पनि सिट बाँडफाँड गर्नुपर्ने यत्रा नेता भएको पार्टी, हजुर, यत्रो बौद्धिक सर्कल भएको पार्टी, मास बेस पार्टी, स्वाभाविक कठिनाइ छ, कठिनाइ छैन भन्ने कुरा होइन, यसमा चाहिँ विमति छैन मेरो। तर त्यो कठिन हेर्नुहोस् के छ भने नि कठिन अवस्थामै नेताको नेतृत्वको पहिचान हुन्छ होइन, हुन त हुन्छ सर। होइन, अब तपाईँले अघि भन्नुभयो कि सरकार सञ्चालनको जुन उद्देश्य हो नेतृत्वको, त्यो उद्देश्य यो सरकारले पुरा गरेको छ, काङ्ग्रेस पार्टीले पुरा गरेको छ, तपाईँले त्यो भन्नुभयो। तर पार्टीको आन्तरिक जुन शक्ति सन्तुलन छ नि, कहाँनिर ठोक्दैछु मैले बुझ्नु होला, शक्ति सन्तुलन 14औं महाधिवेशनपछि जुन किसिमको अपेक्षा नेतृत्वप्रति अहिलेसम्मको कार्यकाललाई मूल्याङ्कन गर्दा, मङ्सिरदेखि अहिलेसम्मको कार्यकाल यहाँसम्म आउँदाखेरिको कार्यकाललाई मूल्याङ्कन गर्दा केही परिवर्तन, सकारात्मक कुराहरू अथवा काङ्ग्रेस अलिकता राम्रो ड्राइभ हुन सकेको जस्तो त्यस्तो लाग्छ तपाईँलाई? यसो छ, के छ भने अब कठिन अवस्था त छ, हेर्नुहोस् अब कठिन अवस्थाको आधारमा तपाईँको हामीले हाम्रो पार्टीभित्र हामी डेमोक्रेटिक पार्टीका संस्थाका सदस्यहरू हौँ र प्रजातन्त्रमा तपाईँको चाहिने गरेर के हुन्छ भने आपसी प्रतिस्पर्धा स्वाभाविक हो, सुन्दरतम पक्ष हो र यसलाई चाहिने गरेर तपाईँको व्यवस्थापन गर्नु पनि त्यति नै चाहिने गरेर के अरे चाहिने गरेर कठिन छ। र यसमा मान्छेहरूले भन्दैखेरि पत्रकार तपाईँ जस्तै पत्रकारहरूले सोध्नुहुन्छ कहिलेकाहीँ गुटबन्दी, यो गुटबन्दी होइन, यो पावर सेयरिङ हो। म चाहिँ पावर सेयरिङ भन्छु, जस्तो मान्ने जो जित्यो उसले चाहिँ गरेर नेतृत्व गर्ने हो, जो हार्यो त्यसलाई सँगै साथै लिएर हिँड्ने हो र उसले जति भोट पायो त्यो पावर सेयरिङ त हुनु पऱ्यो नि त। हो, त्यो सेयरिङको म्यानेजमेन्ट गर्नु नै त्यो गुटबन्दी भनिदिने त्यसलाई। अहिले जस्तो भन्छ नि 40% 60% भन्छ, 40-60 त्यो भन्दाखेरि तपाईँ भन्नुहोस्। तर म के भन्ने गर्छु यसलाई भने कि सेयरिङ, जस्तो माने शेरबहादुर देउवा प्रधानमन्त्री के अरे सभापति जित्नुभयो, तर सेकेन्ड ठाउँ चाहिँ दिएको पाउनु कसले भने डाक्टर शेखर कोइरालाले। त्यो उहाँको मतलाई पनि समग्र रूपमा एक ठाउँमा पुर्याउनका लागि पावर सेयरिङ गर्नै पर्छ। त्यो पावर सेयरिङका लागि हामीले अहिले पनि तपाईँ हेर्नु होला केन्द्रीय समितिको जुन महिलाहरूको गठन भएको छ, पार्टीको जुन गठन भएको छ, त्यसमा दुवै पक्षलाई सँगसँगै लैजाने कोसिस हाम्रो सभापति गर्नुभएको छ। हामीलाई अहिले पनि 33% पुरा जो दल दर्ता गराउनु पर्यो। तर एउटा कुरा, अहिले शेखर कोइराला पक्षले जुन अघि तपाईँले भन्नुभयो 60-40 मा ठ्याक्कै 40% भनेर उहाँहरूले चाहिँ हिस्सा माग गर्नुभयो भन्ने कुरा आएको छ र पार्टी अझै पनि पूर्ण छैन। भातृ सङ्गठनहरू, पार्टी त छ, हात छैन, खुट्टा छैन, नाक छैन, मुख छैन, कान छैन, त्यस्तो टाइपको पार्टी अहिले काङ्ग्रेस छ। किनकि तपाईँहरूले विधानमा संशोधन गर्नुभयो, 6 महिनाभित्र चाहिँ पार्टीका विभाग समितिहरू बनाउनु पर्ने, केन्द्रीय समितिले अझै पूर्णता नपाएको अवस्थामा, यस्तो अवस्थामा पार्टी सभापति एकलौटी निर्णय गर्नुहुन्छ र गठबन्धन भन्दै मात्रै हिँड्नुहुन्छ, पार्टीलाई वास्ता गर्नु भएन। होइन होइन, त्यो होइन। अब यस्तो के हो भने अब जस्तो माने हाम्रो तहहरू छ, जस्तो माने केन्द्रीय समिति छ, कार्य सम्पादन समिति छ। केन्द्रीय समितिमा तपाईँ कार्य सम्पादन समितिले पास गरेको केन्द्रीय समितिमा हामीले जाने अनुमोदन गराउनु पर्छ र केन्द्रीय समितिले पास गरेको त्यो चाहिँ उच्चतम, त्यसलाई तपाईँको जाने गरेर महाधिवेशनमा हामीले पास गर्नुपर्छ। महाधिवेशनमा त्यो कुरालाई जाने गरेर पूर्णता दिनुपर्छ। यसरी के हुन्छ भनेदेखि त्यो महासमिति पनि हाम्रो के भने 5 वर्षपछि तपाईँको चाहिँ हुन्छ, एक वर्षमा हुन्छ महासमिति। महाधिवेशन 5 वर्षपछि हुन्छ, 4 वर्ष हो, 1 वर्ष बढ्छ टाइम। अब अहिले तपाईँको अब मैले जुन बुझेको छु त्यो बुझाइमा के छ भने स्वाभाविक रूपमा पार्टीभित्रको प्रतिस्पर्धामा प्रतिपक्षमा रहनुभएका मित्रहरूले आफ्ना कुरा राख्नुपर्छ नै, अनि मात्रै पार्टी डेमोक्रेटिक पार्टी चाहिने गरेर एउटा सुन्दरतम विचार बोकेर हिँड्छ। यसलाई तपाईँको चाहिने गरेर हामीले काङ्ग्रेसभित्रको द्वन्द्वलाई या काङ्ग्रेसभित्रको चाहिने पावर सेयरिङलाई तपाईँको चाहिने गरेर गलत ढङ्गबाट लियौँ भनेदेखि त यत्रो ठुलो परिवर्तन जो भयो नि सधैँ काङ्ग्रेसमा थियो। कहिले चाहिँ माथिका प्रसाद कोइराला, बिबी कोइराला, कहिले तपाईँको चाहिँ दिल्ली नम्बर 1 बिबी कोइराला, कहिले सुवर्ण शमशेर बिबी कोइराला, कहिले गणेश माझी र चाहिँ सुवर्ण शमशेर, यस्ता द्वन्द्वहरू काङ्ग्रेसभित्र रहे। तर निर्णय गरिसकेपछि काङ्ग्रेसले अनुशासनलाई मानेर त्यो निर्णयको पछि हिँडेको छ। मैले त के कहाँसम्म दिएको छु भने 42 सालको सत्याग्रहमा गणेश माझी र किसुनजी तपाईँको चाहिँ सत्याग्रह गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो। केही युवा नेताहरू त गिजाउ चाहिने गरेर अहिले नगर्ने हो कि भन्ने चाहिने गरेर धारणा राख्नु भएको थियो। तर लास्टमा जब चाहिने गएर तपाईँको चाहिने गरेर पार्टीका 3 नेताले उभिएर 3
अनुहार एउटा मुटु यसरी पुस्ताकर गर्ने भन्ने चाहिँ 7,000 कार्यकर्ता देशभरिबाट बुझाउने गरेर जेलमा गए। त्यो समय फरक थियो, अहिलेको समय अलि फरक, समय फरक, सोच फरक, यस्तो हो नि, त्यो के अरे वर्ष फरक भयो होला, तर अहिले पनि सोच फरक छैन। काङ्ग्रेसको निर्णय हुनुभन्दा पहिले हिजो भर्खर मलाई जानेको सकेमा सोध्यो, प्रदीप गिरीले पार्टीभन्दा बाहिर पनि कुरा गर्नुहुन्थ्यो नि त, पार्टी आफ्नो कुरा राख्नुहुन्थ्यो नि त। मैले भने यो डेमोक्रेटिक पार्टीमा राख्ने अधिकार छ, तर प्रदीप गिरीले कहिले पनि तपाईँको चाहिँ अनुशासन तोडेन नि त, पार्टीको अनुशासन तोडे हिँडेन नि त। हो त्यही हो, हामी कहीँ लागौँ, आन्तरिक निर्णय नहुँदासम्म स्वतन्त्र छ, स्वतन्त्र छ, आफ्नो कुरा लाग्न पाइन्छ। कङ्ग्रेसमा त्यो चाहिँ छ, तर अरू पार्टीमा छैन। अहिले मान्यो नि, अहिले नै तपाईँको हाम्रो विधान हेर्नुहोस्, हामीले जुन नेपालको संविधान छ नि, त्यो संविधानभित्र रहेर दलित, जनजाति, आदिवासी, मधेसी 8 क्लस्टरमा चाहिँ हाम्रो विधान चाहिँ गरेर बनेको छ काङ्ग्रेसको। कुनै पनि पार्टीको देखाउनुहोस् त मलाई, अहिलेसम्म बनेको छैन। भन्दाखेरि हामी डेमोक्रेटिक पार्टी भन्नु भन्छ। त्यसैले हामी के भन्छौँ भने हामी जे के अरे भन्छौँ या जे संविधानमा हुन्छ त्यसलाई तपाईँको पार्टीमा पनि तपाईँको जाने गरेर अनुसरण गर्ने कोसिस गर्छौँ, र त्यो कोसिस गर्दै गर्दा कहीँ न कहीँ तपाईँको हामी कमजोरी मनुष्य छौँ, हुँदैन होला भन्ने कुरा म भन्दिनँ, सबैजना हामीले ठिकै गरेको होला पनि भन्दिनँ, तर मलाई के लाग्छ भनेदेखि 80% हामी जाने गरेर कोसिस गरेर चाहिँ ठाउँमा पुग्ने कोसिस गर्छौँ। तपाईँले अघि भन्नुभयो नि, धेरै शरीर एउटा मुटु होइन, धेरै शरीर एउटा मुटु, धेरै अनुहार एउटै मुटु। त्यो मुटु चल्यो भने अनुहार पनि हँसिलो भयो भनेपछि त्यो एउटै मुटु हुने सम्भावना छ त कङ्ग्रेस अब छ। त्यो भएन भने यो देशको डेमोक्रेसी रहँदैन, यो देशको राष्ट्रिय कमजोर हुन्छ, यो देशको यो संविधान रहँदैन। सिट बाँडफाँडको कुरा छ, हो उम्मेदवार छनौटको कुरा छ, म निर्वाचनसँग जोडेर सोध्दैछु, गठबन्धनको कुरा छ, यसको म्यानेजमेन्ट नेतृत्वले गर्न सक्छ जस्तो लाग्छ? मलाई लाग्छ। मान्यो नि, मलाई पनि सोध्यो यस्तो कुराहरू, मलाई नै सोध्यो, मेरो निर्वाचन क्षेत्रमा तपाईँको माओवादी जितेको छैनस्, अनि एउटाले भन्यो दाइ अब तपाईँलाई चाहिँ गरेर के होला त भन्दाखेरि, हेर भाइ हिजो पनि मैले यो देशमा केही पाउला भनेर हिँडेको होइन, म चाहिँ यो देशमा राजनीति गर्दैछु, म मन्त्री बनाउँला, म एमपी बनाउँला, म पैसा कमाउला भनेर हिँडेको होइन। म हिजो पनि यो देशको डेमोक्रेसीको लागि हाम्रा अग्रजहरूले पनि फाँसी चढे, गोली खाए, हिन्दुस्तानमा बसे, जेलमा बसे। मैले पनि मेरो पिँढीले पनि त्यो प्राप्तिको लागि गर्नुपर्छ, पछिल्लो पिँढीले पाउला या त्योभन्दा पछिल्लो पिँढीले पाउला, तर मैले त्यो दियोलाई बाँडेर हिँड्नुपर्छ। त्यसैले म मर्नका लागि हिँडेको व्यक्ति आज आएर पार्टीको हितका लागि, राष्ट्रको हितका लागि, डेमोक्रेसीको लागि मैले आफूलाई बलिदान गर्नु पर्यो भने मेरो प्रेसिडेन्टले बोलाएर होइन आजै तपाईँले जाने गरेर यो गठबन्धनमा यस्तो भाव तपाईँले मान्नुपर्छ भनेपछि मैले मान्नुपर्छ, मैले मान्नैपर्छ। सहयोग गर्नुहुन्छ? म पूर्ण रूपमा, म आजसम्म आफ्नो जीवनमा। अब एउटा कुरा तपाईँलाई के लाग्छ, गठबन्धन त छ, तपाईँले भन्नुभयो संविधान रक्षाको लागि, निर्वाचन लोकतान्त्रिक त्यसको रक्षाका लागि यो गठबन्धन हो, र यो गठबन्धन हामी जान्छौँ पुरा हुन्छ, तपाईँले अघि भर्खरै भन्नुभयो हामी मान्छौँ। हजुर, तर यसको ड्युरेसन कति भन्ने कि एउटा प्रश्न त्यहाँनिर छ कि के लाग्छ तपाईँलाई? यसको ड्युरेसन के हो भने मङ्सिर 4 पछि सिनारियो चेन्ज हुन्छ कि यही गठबन्धनले निरन्तरता पाउँछ कि 5 वर्षको हुन्छ कि 10 वर्षको हुन्छ कि मङ्सिर 4 सम्मको लागि मात्रै? अनि यसो हो, त्यसमा के हो भनेदेखि नि यो अहिलेको गठबन्धन कमसेकम यो 5 वर्ष लागि त हो नै, किनभने मैले बुझेँ अब आउने 5 वर्षको लागि हो यो चुनाव भइसकेपछि, किनभने हाम्रो संविधानमा तपाईँको एकल पार्टीको गभर्मेन्ट भन्ने अवस्थै छैन। होइन, जनताले मान्दिएनन्, गठबन्धनलाई पत्याइदिएनन्, के हुन्छ गठबन्धन जान्छ 5 वर्ष? पत्याइदिएन भने यसो हो नि, जो आउँछ नेतृत्वमा जसलाई जनताले पत्याउँछ, जस्तो हिजो हामीले पत्याएको कम्युनिस्ट पार्टीलाई हामीले चाहिँ सरकार दिएकै हो नि त, उनीहरूले नसकेका नहुन्, हामीले सोचेको पनि थिएनौँ कि हामी 23 सिट जितेको हो, जनताले फेरि हामीले पत्याएका छन्। हेर्नुहोस्, म तपाईँलाई भनौँ लट्री परेको भनौँ न, कसलाई होइन, हामीले लट्री परेको होइन, सरकार सञ्चालन त लट्री नै होइन, त्यो पनि होइन, तपाईँको नेपाली जनताको इच्छा अनुसार चलेको हो। अहिले जो भन्छन् नि कम्युनिस्ट पार्टीहरू के अरे अदालतले चाहिँ गरेर ऊ गरेको भने भन्छन्, उनलाई थाहा छैन अदालतले तपाईँको चाहिँ किन त्यस्तो निर्णय गर्नु पर्यो भने तपाईँले हेर्नुभयो होला, जब चाहिँ खड्गुले मैले बाटो खुला गरेको छु, विश्वास मात्रै पर्थ्यो नि,
नलिएर चाहिँ मैले बाटो खुला गरिदिन्छु भने भन्ने, अनि प्रतिपक्ष र चाहिँ गएर त्यहाँका एमपी जबकि हाम्रो संविधान लेखेको छ एउटा एमपीले पनि उठेर म गभर्मेन्ट बनाउँछु भन्यो भने राष्ट्रपतिले चाहिँ त्यसलाई आह्वान गर्न सक्छ। र जब चाहिँ गएर हामी चाहिँ गएर सरकार बनाउँछु भनेर गएपछि अनि फेरि चाहिँ 3 दलको सही गरेर खड्गोलीजी पुग्नुभयो राष्ट्रपति कहाँ। यही हो उहाँको चाहिँ मैले खुला गरिदिएको छु भने भन्ने। हाम्रो भनाइ के हो भनेदेखि नि राजनीतिमा तपाईँको चाहिँ कन्स्पिरेसी चल्दैन, कन्स्पिरेसी हुन सक्दैन। जनताले हेरिरहेका हुन्छन्। जनतालाई हामी जनार्दन भन्छौँ। किन भन्छौँ? हरेक कुरा जनताले हाम्रा गतिविधि, हाम्रा हिँडाइ, हाम्रा डुलाइ, हाम्रा लगाई, हाम्रा खवाई, हाम्रा बसाई, केही जनताले त के सोच्छन् भने अहिलेको गठबन्धन भनेको एमाले हराउ गठबन्धन होइन। त्यो पनि होइन। हो खड्गोलीजी बोल्दै हुनुहुन्छ, दुश्मनी गर्दैछ भन्नुहुन्छ। उहाँले हिजो तपाईँको चाहिने गएर माओवादीले चाहिँ एमालेको गठबन्धन गर्दै गर्दा कला हराउनको लागि उहाँ जानुभएको थियो। किन उहाँ एक्लै किन लड्नु भएन? हिम्मत भयो। न विचार मिल्छ, न सिद्धान्त मिल्छ। शत्रु र मित्रु अहिले मित्रु भएको छन्, चोचोमोचो मिलिया छ भन्छ। अनि यसो त्यो हो भने एउटा कुरा म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। विचार नमिल्ने मान्छेहरूको बिचमा गिरिजाप्रसाद कोइरालालाई 7 पार्टीलाई जोडेर यो देशमा आन्दोलन गरेको होइन र माओवादीले ल्याएको होइन शान्तिपूर्ण आन्दोलन। त्यो एउटा विचार मिलेका पार्टी थिए। जुन गिरिजाप्रसाद कोइराला माले मसाले मण्डली एउटै हो भने गिरिजाप्रसाद कोइरालाले किन त्यो गर्नु पर्यो त? किन उहाँले चाहिँ त्यो आन्दोलनमा शान्तिपूर्ण आन्दोलन गर्ने हो र आउनु सबैजना मिलेर गरौँ किन भन्नु पर्यो त? देशको परिस्थिति राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र सिद्धिँदै थियो, त्यसले गर्नु पर्यो। त्यसैले खड्गोली जुन भाषा बोल्दै हुनुहुन्छ नि, उहाँले आफ्नो भाषा बोली हुन्छ, तर जसरी उहाँ बोल्नु भएको छ त्यो चाहिँ गएर सही बाटो होइन। त्यो राजनीतिमा गाली गलौज हुनु हुँदैन, गाली गलौज गर्न पाइँदैन, आफ्ना विचार राख्न पाइन्छ। अहिलेको गतिविधि सबै कुरा हेर्दाखेरि परिस्थिति समय परिस्थिति अनुसार बनेको गभर्मेन्टलाई हेर्दा र अहिलेको जुन गठबन्धनलाई हेर्दाखेरि, जुन गठबन्धनको चुनावी तालमेलको कुरा छ, यो सबैलाई हेर्दा आधार मान्दा तपाईँले 5 वर्षको जुन ड्युरेसन दिनुभएको छ, के लाग्छ यो गठबन्धनको बहुमत आउँछ जस्तो लाग्छ? अनि हेर्नुहोस् के छ भने नेपाली जनताले तपाईँको हिजोको दिनमा माओवादीले 64मा जित्दै गर्दा ठुलो पार्टी बनाइदियो होइन, सरकार पनि उहाँले बनाउनु भयो। तर माओवादीहरू किन टिक्न सकेन भन्दाखेरि धरातलमा माओवादीको अवस्था थिएन, त्यसैले टिकेन। त्यसैले अहिले पनि तपाईँको चाहिने गएर कम्युनिस्ट पार्टीको सरकार जो बन्यो, जुन दिन तपाईँको कम्युनिस्ट पार्टीको चाहिने गएर के अरे एमाले र माओवादीको गठबन्धन भयो, मलाई जब भने त मैले प्रष्ट भाषामा यो कुकुर बिरालोको गठबन्धन धेरै दिन रहँदैन साथीहरूलाई भने। कुकुर र बिरालोको गठबन्धन धेरै दिन रहँदैन। मैले पहिल्यै आफ्नो कमेन्ट त्यही गरेँ। किनभनेदेखि जसको डेमोक्रेटिक तपाईँको जसले मैले यहाँलाई निवेदन गरेँ, सबै मैले डेमोक्रेटिक संस्थालाई केन्द्रीकृत गर्यो जाने गरेर कम्युनिस्ट पार्टीले, मैले त्यहाँका नेता तपाईँको खड्गोलीले केन्द्रित गरे र आफ्नै पार्टीभित्र सरकार माने संसद किन भङ्ग गरे भने आफ्नो पार्टीको अन्तर्द्वन्द्वबाट। कुनै देशको संसदलाई तपाईँको चाहिने अवरोध गरेको कारणबाट गरेन, सांसदले अवरोध गरेको कारणबाट गरेन, आफ्नो पार्टीको अन्तर्द्वन्द्वका कारणबाट मैले संसद भङ्ग गरेँ, जुन कुरा हुनु हुँदैन थियो। राष्ट्रले तपाईँको कुनै पनि पार्टीको व्यक्तिगत आन्तरिक चाहिने गरेर के अरे उसमा तपाईँको चाहिँ आन्तरिक द्वन्द्वमा राष्ट्रलाई चाहिने गरेर फसाउन मिल्दैन, जुन कुरा खड्गोलीले गर्नुभयो। उहाँले आफ्नै पार्टीका मान्छेहरूलाई यो अध्यादेश फिर्ता गर्छु, यो अध्यादेश यसो गर्छु भने विभिन्न कुरा गर्नुभएको थियो। राष्ट्रपति कहाँ पठाउँथ्यो अध्यादेश, अनि फेरि उनीहरूले फेरि चाहिने गरेर आफ्नो चाहिने गरेर कुराहरू राखेर चाहिने गरेर पार्टीभित्र चाहिने गरेर अल्पत्र बहुमत गर्थे, अनि म फिर्ता गर्छु भने फेरि त्यो चाहिँ अर्कोतिर लैजाने। त्यति मात्र गर्नु भएन, उहाँले कहाँसम्म गर्नुभयो भने उहाँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ। आज भ्रष्टाचारको कुरा गर्नुहुन्छ, 3.5 वर्ष 3.5 वर्ष के गर्नु? म तपाईँलाई एउटा उदाहरण गरौँ, धेरै म भन्दैन, धेरै उदाहरण होला, म एउटै उदाहरण गर्छु। नेपाल सरकारले RNSC को बोइङलाई कोरोनाको चाहिँ औषधि ल्याउन चीन पठायो। त्यो चीन पठाएको बोइङमा त कोरोनाको औषधि मात्रै आउनु पर्ने नि, त्यो जगदम्बाको चाहिँ गएर त्यो कसरी आयो त्यो सरकारी प्लेनमा र त्यो के अरे उसमा बिक्री हुँदै थियो। कसले समात्यो? गभर्मेन्टले समात्यो नि त। त्यो त्यही प्लेनमा कसरी त्यो आयो? त्यो तपाईँको जगदम्बाको चाहिँ गएर त्यो प्रोप्राइटर के नहो मलाई याद नै छैन त्यो मान्छेको नाम। त्यसले के हो भनेदेखि नि उहाँ के गर्दै हुनुहुन्छ
उहाँले के गर्नु भएको छ सबै कुराको तपाईँको चाहिँ गएर मान्छेले अनुगमन गरेका छन्, मान्छेले सोचेका विचार गरेका छन्। त्यसैले मलाई के लाग्छ भनेदेखि आगामी निर्वाचनमा यी सबै कुरालाई हो हामी अशिक्षित देशका चाहिँ गएर नेपाली जनता भएका छौँ, हामी अशिक्षित पनि छौँ, हामी गरिब पनि छौँ, हामी शोषित पनि छौँ, हामीमाथि अन्याय पनि भएको छ, छैन भएको भन्ने कुरा होइन। त्यो जनता अब तपाईँको चाहिने गएर बिस्तारै शिक्षित भएको छ, बुझेको छ, तपाईँको अर्थमा बुझेको छ, अब आन्तरिक मूल्याङ्कन गरेको छ हैन त? गरेको छ भनेपछि मङ्सिरमा त देखिन्छ। ओके, ठिक छ। अब यो गठबन्धन ठिक छ, अलिकति म पार्टीको आन्तरिक कुरालाई जोड्दाखेरि अघि हामी बोल्दै गएका थियौँ, भातृ संस्थाहरू अहिलेसम्म गठन हुन नसक्नुको पछाडि साउन मसान्तसम्म हामी गर्छौँ भनेर भन्ने अहिलेसम्म स्थिति, अब यो केन्द्रीय सदस्यको नाताले तपाईँले हजुर पार्टी नेतृत्वलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन यसो अब तपाईँ के भन्नु 6 महिनाभित्र अब तपाईँले अब उम्मेदवार छनौट गर्नुपर्ने होला, सिट बाँडफाँड गर्नुपर्ने होला, पार्टीभित्रै संसदीय बोर्ड समिति नै बनेको अवस्था छैन, विभागहरू छन् 28-30 विभागहरू छन्, त्यहाँ बनेको छैन, भातृ संस्थाहरू सङ्गठन चुस्त दुरुस्त छैनन्, नियुक्ति भएको अवस्था छैन। अब यो 6 महिनाभित्र गरिसक्नुपर्ने काम यसो हो नि, त्यो त हो 6 महिनाभित्र गरिसक्नु पर्थ्यो। हाम्रा के भयो भनेदेखि तपाईँको जान्ने पर्थ्यो होइन, गर्नुपर्छ भन्ने छ त, हो गर्नुपर्छ नै। तपाईँको जान्ने गरेर मङ्सिरपछि हामी साँच्ची भन्नुहुन्छ भने यो स्थानीय निर्वाचनै हुँदैन भन्ने पनि मान्छेको शङ्काहरू, किनभने हामीले के देखाएको छौँ भने नेपाली जनता तपाईँकोले विश्वास गरिसकेको छैन। नेतृत्व विधि विधानमै चल्दैन भने कार्यकर्ता कसरी चल्ने? होइन यसो अब नेतृत्वले विधि विधानमा त हिँड्नै पर्छ, कार्यकर्तालाई पनि विधि विधानमा जानै पर्छ, कार्यकर्ताले पनि आफ्ना कुरा राख्नै पर्छ र त्यसमा चाहिने गरेर निर्णयको पक्षमा उभिनु पनि पर्छ। यो स्थानीय निर्वाचनलाई चाहिँ व्यवस्थित गर्नका लागि नै देखिहाल्नु तपाईँले कतिपल्ट जाने गरेर यो अहिले म्याद भएको छैन, अदालतमा गए मानिसहरू। यो किनभने 2 नम्बर प्रदेश नम्बर 2 मा तपाईँको चाहिँ अलिक पछाडि चुनाव भयो, 2 नम्बर प्रदेशको जाने गरेर भनेपछि नेतृत्व पहिला देश चलाउँ, पार्टी त पछि चलाउँदै गरौँला भन्ने मनस्थितिमा पुगेर यस्तो भयो। देशलाई निकाल्छ, पहिले देशलाई जुन जिम्मेवारी मैले लिएको छु, म सरकार चलाएर चुनाव गराएर नेपाली जनताको नासो नेपाली जनतालाई बुझाउँछु भन्ने दायित्वभित्रबाट यो सरकार बनेको। त्यसैले त्यो पहिले त्यो हाम्रो पार्टीभित्रको कुराहरू हामीले अधिवेशन गराउनु पर्ने थियो, गरायौँ, र अब तपाईँको अरू गर्ने पर्ने कुराहरू हामीले गर्दैछौँ। तर चाहिँ गरेर जुन हामीले मूल कुरा हो यो देशको चाहिँ गरेर तिनै तहको निर्वाचन गराएर स्थानीय निर्वाचन, प्रदेश निर्वाचन, सङ्घीय निर्वाचन गराएर नेपाली जनताको नासो नेपाली जनतामा जिम्मा लगाउँ, त्यो दायित्व सबभन्दा ठुलो दायित्व हामीहरू छ। त्यो पुरा गर्न सकिएन भनेदेखि सबैभन्दा अपराधीको भागी हामी हुन्छौँ। त्यसैले त्यो दिशातर्फ हाम्रो सभापति लाग्नुभयो जस्तो मलाई लाग्छ। हामीसँग कुरा हुँदाखेरि पनि हामीले यी कुराहरू सबै तपाईँले जति कुराहरू उठाउनु भएको छ त्यो कुरा हामी आन्तरिक रूपमा पनि छलफलमा राख्छौँ, बहस गर्छौँ, गर्दै बहस गर्दैनौँ भन्ने कुरा होइन। तर के देखिन्छ भनेदेखि सबभन्दा अर्जुन दृष्टि भनेकै तपाईँको चाहिने गएर त्यो निर्वाचन रह्यो। निर्वाचन त छ, तर निर्वाचनमा जान पार्टी पनि त जानु पर्यो नि। जानुपर्छ। पार्टी कसरी जाने? जान्छ, हात खुट्टा नलिकन होइन। त्यसको लागि तपाईँको चाहिने युवा पिँढीहरू हामी कहाँ छैन भनेको अहिले हेरिहाल्नुभयो। महाधिवेशनमै तपाईँको चाहिने गरेर गगन थापा, विश्व प्रकाश जस्ता मान्छेलाई तपाईँको चाहिँ महामन्त्री जिताए होइन। तपाईँको चाहिने गरेर अरू तपाईँको चाहिने सभापति पनि देखिहाल्नुभयो। के हो भने नि यो नेपाली काङ्ग्रेस भनेको पार्टी कस्तो पार्टीले रूपान्तरणको सङ्केत देखियो, ठिक छ। हजुर, म चुनावमै केन्द्रित गरेको छु। पार्टीको भातृ सङ्गठनहरू चुस्त दुरुस्त छैनन्, तर हुन्छ। कहिले हुन्छन्? हजुर, त्यो तपाईँको जाने चुनाव पछि हुन्छन्। अब चुनाव पछि अब हुँदैनन्। अहिले अब यत्तिकै जाने हो काङ्ग्रेस? अहिले पर्खनुहोस् न, यत्तिकै जाने हो? होइन, यत्तिकै पनि जाँदैन। विभागहरू गठन हुन्छन्। विभाग त अहिले अलिकति अब सभापतिजीले त्यसका लागि चाहिँ गरेर कुराकानी गर्नुभएको छ। समितिहरू बन्छन्, त्यसका लागि कुराकानी भइरहेको छ। त्यसका लागि के गर्न निर्वाचन अगाडि नै बन्छ कि पछि पनि? त्यो चाहिँ गरेर अहिले म यही मितिमा बन्छ भन्न सक्दिनँ, तर आन्तरिक चाहिँ गरेर छलफल सुरु भएको छ यसको बारेमा।
विवाहको बारेमा भनेपछि यो पूर्णता भन्ने शब्द छ नि, यो सबै कुरा भनेको चाहिँ कांग्रेसको पूर्णता भनेको चाहिँ निर्वाचन पछि नै होइन हुन्छ। सो। ध्यान केन्द्रित, संविधानको रक्षा, जनताको नासो, जनतालाई छोड्ने भनेपछि त केन्द्रित त्यसैमा छ, पार्टीतिर छैन। र पार्टीलाई पनि व्यवस्थापन नगरिकन संगठन नभयो भने तपाईँको चाहिने गएर तपाईँको पार्टी चल्दैन। किनकि त्यो पनि हामी दलगत व्यवस्थाको भित्र काम गर्ने पर्छ। अब अहिले हेर्नुहोस् न, संगठन बलियो भएन भने पार्टी अगाडि बढ्न सक्दैन। अब न्युजमा मैले सुने, अब निर्वाचन आयोगले पार्टीको सभापति कहीँ बाहिर जान पाउनुहुन्न अरे, मन्त्रीले अर्को ठाउँमा जान पाउँदैन अरे। अब विचार गर्नुहोस्, एउटा तनै मन्त्री उदयपुरमा होला, यो कुन ठाउँमा तपाईँ हामी पुग्दैछौँ त्यसैबाट देख्नु न। त्यो मन्त्री तपाईँको जान थाल्यो, तपाईँको चाहिँ गएर जनकपुर बाटोमा चाहिँ गएर सिरामा साथीहरूले भने कि यहाँ आमसभा छ, मन्त्रीजी भाषण गर्नु पाउनुहुन्न। यस्तो के हुन्छ? दलगत विषयमा दलका नेताहरूलाई चाहिँ गएर तपाईँको चाहिँ गएर आफ्नो कुरा भन्न, आफ्नो पार्टीभित्र भन्न नपाउने, आफ्ना जनताले चाहिँ या आफ्ना साथीभाइले चाहिँ आफ्नो कुरा भन्न नपाउने, आफ्नो साथीभाइसँग भोट माग्न नपाउने, त्यसै व्यक्ति नि हो। निर्वाचन आयोगले गरेको प्रस्ताव होइन, उताको कुरा छोडिदिनुहोस्, म कहाँनिर आउन चाहे। त्यसैले हाम्रो मानसिकता हेर्नुहोस् न, हाम्रो संगठन बलियो भएन भने, विभाग बलियो भएन भने पार्टी अगाडि बढ्न सक्दैन। यहाँनिर नेतृत्व चुक्यो भनेर भन्न किन सक्नुहुन्न तपाईँ? होइन, यसो हो, नेतृत्व चुकेको होइन, नेतृत्वले तपाईँको चाहिने गरेर त्यो काम समयमा गर्नु पर्थ्यो, त्यो भएको छैन। तर त्यसको लागि चाहिने गरेर यसपालिको केन्द्रीय समितिको बैठकबाट तपाईँ यही हाम्रो मलाई अनुशासन समितिको सदस्य बनाउनु। अब यो कठिन काम हो। म हिजो तपाईँको नेपाली काङ्ग्रेसभित्र यो क्रियाशील सह छानबिन समितिमा थिएँ। बडो कठिनताका साथ कसैले पनि भन्दैन थियो कि तिमीहरूले चाहिने गर्यो क्रियाशील छानबिनलाई सिध्याउला र अधिवेशन होला। तर हामीले एक रूपमा होइन, अधिवेशन त काङ्ग्रेसको हुनैपर्छ कुनै पनि परिस्थितिमा। प्रतिबन्धित कालमा नेपाली काङ्ग्रेस अधिवेशन गर्थ्यो, हिन्दुस्तानमा गऱ्यो, ब्रिगेनियामा चाहिने गरेर अधिवेशन गरेर सशस्त्र क्रान्ति गऱ्यो भनेपछि यो चाहिने गरेर हाम्रो दायित्व दिँदा छ भने सोच्यौँ भयो। यसैले अहिले पनि यो पनि हुन्छ, त्यसो भए हुन्छ, निर्वाचन अगाडि नै हुन्छ। निर्वाचन अगाडि पछाडि जहिले होस्, मिति म भन्दैन यो मिति, तर हुन चाहिँ हुन्छ, पक्का हुन्छ। 4 वर्षको छ, 3 वर्ष 11 महिनाको दिन भए पनि हुन्छ। त्यो हुँदैन। अब त्यो अवस्था रहँदैन। हिजोको अवस्था अब छैन कहाँ पार्टीभित्र। ओके, ठिक छ, ल खाएर ठिक छ, छोडिदिनुहोस्। अब अलि पार्टीभित्रकै एउटा व्यक्तित्व, मूर्धन्य व्यक्तित्व, हजुर, निष्ठावान, त्यागी, सादगी जीवन बिताएको प्रदीप गिरीले आफ्नो देह त्याग गर्नुभयो। हजुर, देहावसान भयो। हजुर, पशुपतिमा अन्त्येष्टि पनि भइसक्यो। अलिकति सम्झन मन लाग्यो। हजुर, तपाईँ पुरानो नेता हुनुहुन्छ, अघि अफेयरमा पनि कुरा भएको थियो। 32 सालदेखि उहाँसँग मेरो लगभग 23-24 सालदेखि चिनजान भएको भन्नु। 23 साल, 22 सालको अन्तर, 23 साल। तपाईँले व्यक्तिगत रूपमा प्रदीप गिरीलाई कसरी सम्झनुहुन्छ? होइन, व्यक्तिगत रूपमा मेरो पहिलो भेटघाट हुँदाखेरि नै उहाँले एक्जाममा पर्छ, उहाँ पिताजी पनि काङ्ग्रेसमा हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुभएको थियो पहिले बिपीको पालामा। पछि चण्डीगढ यो सिराहाको सभापति पनि हुन्थ्यो प्रतिबन्ध कालमा, एक्जाममा हुन्थ्यो उहाँ पनि। मैले अघि नै पनि अफ टाइममा भने कि मेरो पिताजी जब चण्डीगढ क्यान्सर भएर जेलमा अपाङ्ग हुनुभयो, तब सरकारले छोडेपछि हामी औषधि गराउनलाई कलकत्ता गएका थियौँ र त्यहीँ मेरो पिताजीको डेथ भयो। डेथ भएपछि सानै थिएँ, मलाई लाग्छ म 12-13 वर्षको थिएँ। मेरो आमा र मलाई सुवर्णजीले भनेर उहाँले नै मलाई जाने गरेर हामीलाई पुर्याइदिनु भयो र त्यहाँबाट जाने गरेर गाउँका मान्छेहरू आएर जाने गरेर त्यहाँ हामी गयौँ। त पारिवारिक सम्बन्ध पनि थियो राजनीतिक रूपमा, किनभने मेरो बुवा पनि एक्जालमा हुनुहुन्थ्यो। उहाँको बुवा पनि एक्जालमा हुनुहुन्थ्यो। पछि मेरो बुवा जेलमा आउनुभयो, त्यो पनि नेपाली काङ्ग्रेसकै निर्णयअनुसार पुस 1 गतेको विरुद्धमा आउनुभयो। अनि त्यसपछि तपाईँको चाहिने गरेर उहाँसँग, उहाँ पनि मेरोभन्दा 2 वर्ष 3 वर्ष मात्रै जेठो हुनुहुन्थ्यो होला, फेरि हुनुहुन्थेन होला। उहाँ चाहिँ चाहिने गरेर जब बनास पढ्दै हुनुहुन्थ्यो, पढ्दै गर्दा उहाँले चाहिने गरेर जयनगरमा आएर सरोज बाबुलाई सोध्नुभएछ। सरोज बाबु हाम्रो नेता हुनुहुन्थ्यो, होइन, मूर्धन्य नेता, 15 सालको MP पनि हुनुहुन्थ्यो। उहाँलाई सोध्नुभएछ, जनकपुरमा जाँदैछु, त्यहाँ कोसँग भेट्ने भन्दाखेरि त्यहाँ आनन्द ढुङ्गाना भन्ने छ, ठाकुरबाबु छोरा, उसलाई भेट्नु, उसले चाहिँ सहयोग गर्छ भने चाहिँ म पनि जनकपुरमा थिएँ। अनि मसँग भेट्नुभयो, अनि राजनीतिक कुरा हाम्रो सुरु भयो।
3-4 दिन राजनीति पुरा हुँदै गर्दा कसरी त्यो बेलामा 23-24 सालतिर 23-24 सालमा त एकजना ऊ आम माफी भयो, त्यो राम्रै भयो। 22-23 सालतिर कस्तो अवस्था थियो भने हामी आफूलाई डेमोक्रेट पनि भन्न सक्दैनथ्यो। डेमोक्रेट भने पनि त्यो बेलाका मण्डलीहरूले, सरकारका मान्छेहरूले हामीलाई के भन्थे, काङ्ग्रेस होस्। किन काङ्ग्रेस भनेपछि त कि त जे जानु पर्थ्यो, हिन्दुस्तान जानु पर्थ्यो। काङ्ग्रेस देशमा बस्नु पाउँदैन थियो। त्यो परिस्थिति थियो। त्यो परिस्थिति किनभने अराष्ट्रिय तत्त्व हो काङ्ग्रेस त। काङ्ग्रेसलाई त राजाले अराष्ट्रिय तत्त्व भनेर भगाएको हो। राजाले के भन्ने, काङ्ग्रेसलाई के आरोप लगाउने, अराष्ट्रिय तत्त्व। आज पनि तपाईँको चाहिने गएर हाम्रो प्रतिपक्षले हामीले के भन्छ, राष्ट्रघाती कदम चाल्यो भन्छ। अब राष्ट्रघाती कसलाई भन्छन्, कसलाई राष्ट्र भन्छन्। अब हिजो पनि मैले सुनिरहेको थिएँ, तपाईँको चाहिने गएर पूर्व प्रधानमन्त्री बोल्नु भएको थियो कि लिपु लेक लिम्पुवा झरा कालापानीको बारेमा काङ्ग्रेस किन बोल्दैन। म प्रश्न गर्न चाहन्छु, लिपु लेक लिम्पुवा झरा कालापानीको बारेमा मेरो सभापतिले पहिलोचोटि त्यो हुने बित्तिकै चाहिने एमबिसीलाई जाने गरेर फोन गरेर भन्नुभयो, यो हाम्रो भूमि हो है शेरबहादुरजीले। त्यति मात्र होइन, जबसम्म नेपाली काङ्ग्रेसको 12 बजे रातिसम्म केन्द्रीय समितिले प्रस्ताव पास गरेन तबसम्म तपाईँको संसदमा तपाईँको जाने गरेर त्यो प्रस्ताव गएन। र हामीले प्रस्ताव पास गरेपछि मात्रै तपाईँको चाहिने लिपु लेक लिम्पुवा झरा र कालापानीको जाने प्रस्ताव संसदमा पास भयो। अनि धाक लगाउने हामीले मात्रै गरेको भनेर राष्ट्रियताको बारेमा प्रश्न गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला जब सिक्किम गयो, हिन्दुस्तान छोडेर नेपालमा यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठका मुद्दाहरू भित्र पर्नुभएका नेता, जसलाई यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई एउटा चक्करघट्टीमा, एउटालाई कमलामा गोली हान्यो राजाले। त्यो मुद्दा भित्र हुँदाहुँदै पनि उहाँ चाहिने गरेर जानको बाजी लगाएर देशभित्र आउनु। आज म गइनँ भने कार्यकर्तालाई भन्नुभयो 2033 9-16 गते 2033 साल पुस 16 गते, पुस 9-16 भनेको पुस 16 गते हो। 16 गते उहाँले भन्नुभयो, आज म देशमा गइनँ भने न मेरो देशमा प्रजातन्त्र आउँछ न मेरो देश बाँच्छ भने देशभित्र आउनु। राष्ट्रियताको बारेमा नेपाली काङ्ग्रेस त्यति सिरियस छ। र आज उहाँ हिजो म सुनिरहेको थिएँ, उहाँ भन्नुभएको छ गठबन्धनले किन काङ्ग्रेसले किन बोल्दैन भन्नुभएको थियो। अब उहाँलाई जानकारी छैन भने मैले के भन्नु छैन। नभए एउटा पार्टी, जुन पार्टी राष्ट्रका लागि, प्रजातन्त्रका लागि अराष्ट्रिय तत्त्वको आरोप लाग्दै पनि तपाईँको जुन यो राष्ट्र प्रजातन्त्र लोकतन्त्रको लागि जानकारी सङ्घर्षरत रह्यो, बलिदान दियो जुन पार्टीको नेताहरूले, त्यो पार्टीको बारेमा यसरी भन्न मिल्छ। तत्कालीन समयमा त इन्दिरा गान्धीले चाहिँ सङ्कटकाल लगाएर विरोधीमाथि डन्डा चलाएको बेलामा बिपी फुत्त आउनुभयो हो भन्छन्। त्यो होइन। अब होइन, तपाईँ भन्नुहुन्छ इन्दिरा गान्धीले त भारतीय समाजवादीका नेता जयप्रकाश नारायण, तपाईँ सम्झिनुहुन्छ नि, बिपीको साथी। मैले भेटेको छु, मैले पटनामा उहाँको भाषण सुनेको छु। बिपी सँगसँगै बिपीले तपाईँको जब चाहिँ जर्ज फर्नान्डिस के अरे कर्पूरी ठाकुर चिफ मिनिस्टर थिए, उनले स्टेट तपाईँको चाहिँ गेस्ट बनाएका थिए। हो, यहाँनिर आउँदाखेरि किन भनेको भने मैले प्रदीप गिरीको कुरा गरेको छु। हजुर, प्रदीप गिरी जसरी बोल्नुहुन्थ्यो, विशेष गरेर पुष्पलाल, मनमोहन, गणेशमान सिंह, सुशील कोइराला, रामहरि जोशी पछि, बिपी पछि गिरी हुनुहुन्थ्यो भनेर भनिन्छ कि त्यो सादगी जीवन हो। र बिपीको जुन उहाँले देखाएको बाटो, राष्ट्रियता र समाजवाद र क्रान्तिकारी समाजवाद होइन कि विकासे समाजवाद उहाँले जसरी विस्तृत गर्नुभयो, त्यसलाई उहाँले थाम्दै आउनु भएको थियो। ढुङ्गानाजी, तपाईँ पनि पुरानो मान्छे हुनुहुन्छ। अब यो विरासत कसले थाम्छ काङ्ग्रेसमा? होइन, हेर्नुहोस्, अब यो विरासत थाम्न त कुनै न कुनै काङ्ग्रेस नेताहरूले थाम्ला, तर के हो भनेदेखि बडो कठिन छैन गएर विरासत हो यो। यस्तो विरासत थाम्नु भनेको बडो कठिन बाटो हो। यो कठिन बाटोमा बहुत कम मान्छे हिँड्छन्। कहिलेकाहीँ मानिसले भन्ने गर्छ कि प्रदीप गिरी जस्तो मान्छे पाइन पनि सक्छ, नपाइन पनि सक्छ, किन त्यो कठिन बाटोमा धेरै मान्छे जान चाहँदैन अबको समयमा, यो 21औं शताब्दीमा। त्यसैले के हो भनेदेखि अब त्यसका लागि तपाईँको चाहिँ प्रदीप गिरीले जुन बाटो अपनाउनु भएको थियो, मैले देखेको छु प्रदीप गिरीको चरित्र, उहाँको देखेको छु चाहिँ व्यवहार। उहाँले जुन पार्लियामेन्टमा उहाँले बोल्न थालेपछि प्रतिपक्ष पनि लबीमा बसेको भए पनि, चिया पसलमा क्यान्टिनमा बसेको भए पनि त्यो आर पार्लियामेन्टमा बस्छ। के भन्नुहुन्छ प्रदीपजीले, के भन्नुहुन्छ? त्यतिसम्म तपाईँको जाने उहाँको बारेमा, उहाँको बौद्धिकताको बारेमा चाहिँ ऊ थियो। र त्यो प्रदीप गिरी तपाईँको चाहिँ गएर आफ्नो जीवनमा सदैव एउटा चाहिँ गएर सादा जीवन, उच्च विचार भन्छ नि, सादा जीवन उच्च विचारका साथ रहनुभयो। मन्त्री बन्नका लागि उहाँ नभनिएको होइन, तर उहाँ तयार हुनु भएन। उहाँलाई
56 को निर्वाचनमा कृष्णप्रसाद भट्टराईले गएर भाषण गर्दा तपाईँ उहाँलाई जिताउनुहोस्, म चाहिँ गएर उहाँलाई मन्त्री बनाउँछु, परराष्ट्र मन्त्री बनाउँछु भन्नुभएको छ भट्टराईले। हारेपछि खुसी हुनुभयो अरे प्रदीप गिरी त। प्रदीप गिरी हारेपछि मैले मन्त्रीबाट छुट्टी पाएँ भने त्यस्तो सादगी मान्छे है। त्यसैले के हो तर त्यस्तो मान्छे, त्यस्तो विचार भएको मान्छे कङ्ग्रेसमा त्यो व्यवहार कङ्ग्रेसबाट गिरीमाथि भएन, केही कुरा सिक्नुपर्ने थियो, सिकेन कङ्ग्रेसले भनेर भन्छन्। होइन त्यो त हो, किनभने सिक्न त साँच्चै नै धेरै काङ्ग्रेस सिके। जस्तो माने नि 46 सालको आन्दोलन परिपूर्ति भइसकेपछि राजाले बोलाएर गणेश पञ्चलाई भने होइन र तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर के भन्नुभयो? होइन, कृष्णप्रसाद भट्टराईलाई बनाउनुहोस् प्रधानमन्त्री, यिनले 1 वर्षमा संविधान पनि बनाउँछन्, यिनले चाहिँ चुनाव पनि गराउँछन्। त्याग नगरेको होइन, खासका नेताहरूले त्याग गरेको। नेताहरूले त्याग गरे। हो, अहिलेका नेताहरूले के गरे? अहिलेका नेताले गरिरहेका छैन। यो कहीँ न कहीँ कमी कमजोरी छ, तर गर्नुपर्छ। अहिलेका नेताहरूले पनि आफूलाई के सोच्नुपर्छ भने म जुन दिन तपाईँको चाहिने गएर यो मन्त्री भएको चाहिने गएर झन्डाबाट तल ओर्लन्छु, त्यो दिन मैले त्यही चिया पसलमा गएर त्यही कुर्सी, जुन कुर्सीमा हिजो चिया खान्थेँ त्यो कुर्सीमा खानुपर्छ, त्यही जनतासँग चाहिँ कुरा गर्नुपर्छ भने बुझ्न सक्नुपर्छ। त्यो बुझ्यो भने, धरातललाई हामीले चिन्यौँ भने काङ्ग्रेस बाँच्छ, नै बाँच्दैन। काङ्ग्रेसको त अवस्था कस्तो हो भनेदेखि तपाईँलाई म याद गरौँ, काङ्ग्रेस म भन्ने गर्छु एउटा कुरा, के भन्ने गर्छु भने 7 सालको परिवर्तनपछि एउटा झानिया शासन 104 वर्ष झानिया शासन समाप्त गर्यो। त्यसपछि 3टा परिवर्तन सँगसँगै गरे हामी। अहिलेको कङ्ग्रेस के कङ्ग्रेस हो? यो पुँजीवादी कङ्ग्रेस हो, समाजवादी कङ्ग्रेस हो, बिपीले सोचेको कङ्ग्रेस हो कि के हो? होइन, हामीले भन्छौँ नि बिपीलाई सम्झिन्छौँ, गणेश मानलाई सम्झिन्छौँ, कृष्णप्रसाद भट्टराई सम्झिन्छौँ, गिरिजाप्रसाद सम्झिन्छौँ, त्यो के कङ्ग्रेस हो यो? यसो काङ्ग्रेस भनेको तपाईँको चाहिँ के हो भने नि, काङ्ग्रेसको बारेमा राजा महेन्द्रले भन्थे अरे क्या। राजा महेन्द्र भन्थे अरे यो काङ्ग्रेस भन्ने शक्ति या तत्त्वलाई सिद्ध्याउन सकिँदैन। काङ्ग्रेस भनेको तपाईँको सिद्ध्याउने राख्ने विचार हो। आउनुभयो तपाईँ विचार। कुन विचार? बिपीको विचार हो, बिपीको विचार हो। अहिले पनि बिपीकै विचार हो। बिपीले के भन्नुभएको थियो? समाजवादी चाहिँ डेमोक्रेटिक समाजवादको भित्र काङ्ग्रेसको चाहिँ एउटा दुने गाई भन्नुभयो, अघि नै पनि अफ आवर हामीले कुरा गऱ्यौँ। एउटा झुपडी होस्, उसको एकल गोरु हुन् होइन, एउटा दुनो गाई होस्, उसले खान पुग्ने गरी उत्पादन हुने खेत होस् र बच्चालाई पढाउन पाओस् र स्वास्थ्यको चाहिँ पनि व्यवस्थापन होस्। यति कुराको बारेमा उहाँले बढी जोड दिनुभएको थियो। समाजवादको कुरा गर्दै भयो त संविधानमा समाजवाद लेख्नु भएको छ, यसो छ भयो त। तर यसो हामी कुन कङ्ग्रेस, मैले त्यही भएर सोधेको, हामी कुन कङ्ग्रेस हौँ? पक्नुहोस् न, झुपडी होस् भन्ने मान्छे जसका अनुयायीहरू अहिले महलमा बसेका छन्, जनता झुपडी व्यक्ति महलमा बसेका होला, पर्खनुहोस्, सुन व्यक्ति महलमा बसेका होला, तर जनताको व्यवस्थापन चाहिँ गर्नुपर्छ। जस्तो माने नि बिपी कोइरालाको 16 सालको गभर्मेन्टमा उहाँले प्रत्येक स्कुल थिएन, स्कुल खोल्न पाइन्थ्यो राणा जमानामा। होइन, बिपी हुनुहुन्थ्यो र गर्नुभयो। त अहिलेको कुरा गर्दैछु, अहिलेको कुरा पनि म गर्छु। अहिलेको कुरा सुन्नुहोस्, 48 सालको गभर्मेन्ट बनिसकेपछि हरेक तपाईँको चाहिने गरेर गाउँ विकास समितिमा तपाईँको चाहिँ एउटा अस्पताल अहबे बस्ने ठाउँ बनाइएको हो, नबनाइएको होइन। अब रह सवाल के भने एउटा कुरा म मान्दछु तपाईँसँग, के भन्न सहमत छु भने 48 सालपछि 51 साल मध्यवर्ती निर्वाचनभन्दा पहिलेसम्मको जुन चाहिने गरेर आर्थिक खाका माने कोरियो नि, त्यही अनुसार चाहिँ केही भएको कुराहरू प्रगतिका, त्यस बाहेक अस्थिर सरकार भयो, पार्लियामेन्ट चाहिँ सही ढङ्गले चल्न सकेन, 5 वर्ष कुनै सरकार रहेन। यो त जोगिने बाटो भयो, जोगिने बाटो होइन, यो तपाईँको अस्थिरताका कारणबाट हामी चाहिँ यो अवस्थामा पुगेका हौँ। त्यसैलाई तोड्नका लागि यो संविधानमा हामीले 2 वर्ष अविश्वास प्रस्ताव पाइँदैन, प्रधानमन्त्रीले भङ्ग गर्ने अधिकार छैन भनेर हामीले राख्यौँ। तर त्यसलाई कहिले खतरा समाप्त होइन, केन्द्रमा राख्नुभयो। मैले तलको ग्राउन्ड लेभलको कुरा गर्दैछु कि विकासशील समाजवाद, प्रजातान्त्रिक समाजवादको कुरा गर्दैछु। गोरु पाल्न छोडे, खेत जोत्न छोडे, गाई पाल्न छोडे, महलमा बस्न थाले, मान्छे 50-60 लाखको हाराहारीमा विदेशमा छन्। त्यो त हो। बिगाएर कसले? बिपीले बिगार्नु भयो हो? होइन, बिपीले कहाँ बिगार्नु र? बिपीले बिगारेको होइन, हामीले नगर्न सकेको हो। हामीले नगर्न सकेको। हामी भनेको को? हामी भने म पनि काङ्ग्रेसको कार्यकर्ता हुँ। म काङ्ग्रेसको यो जति दोष चाहिँ काङ्ग्रेसले गरेको होला या जति काम गर्न सक्यो काम नगर्न सकेको कुराहरूमा हामीले लामो समयसम्म सङ्घर्ष गरेर
देशको चाहिने गरेर एउटा परिवर्तनमा चाहिँ नयाँ ऊर्जा दिउँला भन्ने जुन चाहिने गरेर सपना बोकेका थियौँ त्यो परिपूर्ति चाहिँ हुन सकेको छैन अहिलेसम्म। 70 दशक हुन थाल्यो सर। त्यो 70 दशकमा त अरू पनि चाहिने गर्ने नेताहरूले गर्नु 7 दशकसम्म भन्दै गर्दा हाम्रा भन्दा अग्रजहरूले परिवर्तन नभएको होइन, केही भएको छ। तर कस्तो खालको परिवर्तन भने हामी यहाँ स्वदेशी उत्पादन बिपीले त कस्तो सोध्नु भएको थियो हेर्नुहोस् त, स्वदेशी उत्पादन होस्, अर्थतन्त्र बढोस्, मलखात ल्याउन नपरोस्, यही उत्पादन होस्। किताब पढ्दै थिएँ क्या, त्यो 16 सालमा 1 अरब 59 करोडको मात्रै बजेट थियो। म किताब पढ्दै थिएँ, बिपीकै बारेमा चाहिँ थियो किताब पढ्दै थिएँ, त्यसमा चाहिँ लेखेको छ के अरे विश्वेश्वर प्रसाद कोइराला शताब्दी पुरुष भनेर लेखेको छ त्यो किताब। त के हो भने नि परिवर्तन त भयो, तर जुन रूपमा परिवर्तन हुनु पर्थ्यो नि त्यो परिवर्तन जाने गरेर भएको छैन। हो, भएको छैन। यसप्रति वितृष्णा आयो, नयाँ अनुहारले स्थान जमाउन थाले भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ। अहिलेको स्थानीय तहको निर्वाचन र आसन्न निर्वाचनलाई जुन माहौल बुझिराख्नु भएको छ, यसले पोलिटिकल पार्टीहरूलाई चाहिँ धक्का दिने सम्भावना छ कि छैन? यसो त्यसमा त के छ भनेदेखि नि हामीले के बुझ्नुपर्छ भने हामी डेमोक्रेटिक संस्थामा काम गर्ने शक्तिहरू, डेमोक्रेटिक पार्टीमा हामी मास पार्टी पनि हौँ, हामी क्याडरलेस पार्टी होइन। त्यो मास त जता पनि जान सक्छ होइन, मास जाँदैन, जता पनि मास जाँदैन। हेर्नुहोस् क्याडरलेस पार्टीको के हुँदो रहेछ भनेदेखि माधव नेपालजी गौरमा लडे पनि जित्ने, यहाँ कुटेसम्म लडे पनि जित्ने, प्रदीप नेपालजी तपाईँको जाने भोजपुरमा लडे पनि जित्ने, काठमाडौँ पनि जित्ने, ईश्वर पोखरेलजी मसँग लड्नु भएको थियो 48मा जनकपुरमा, त्यहाँ पनि जित्ने प्रयास गर्ने, जितिन्छ भनेर सोच्ने, कि यहाँ त जितेरै देखाइने। त के रहेछ भने नि क्याडरलेस पार्टी र चाहिँ मास पार्टीमा फरक हुन्छ, मास बेस पार्टीमा फरक हुन्छ। हामीमा के हुन्छ भनेदेखि हामी जनताको आकाङ्क्षा परिपूर्ति गर्नका लागि म चुनाव पनि हामी के देख्छौँ भने हामी जब हिँड्छौँ नि अनि चिया पसलमा बसेर 50 जना खाने मान्छे हुन्छ चिया, तर तपाईँको चाहिँ त्यही कम्युनिस्ट पार्टीको कार्यकर्ता हिँड्छन् 5 जना 7 जना मात्रै हुन्छन्। अनि हाम्रो साथीहरू के भन्छन् आएर भने दाइ 5-6 जना मध्ये के जित्छ उसैले, किनभने उनीहरू लागेर जिताउन खोज्छन्। हामी कहाँ के हुन्छ भनेदेखि लाग्न त लाग्ने हो कार्यकर्ताले, तर जुन किसिमले लाग्ने हो त्यो लागिरहेको हुँदैन। ओके, ठिक छ। अब समय कम भयो, अब अन्तिमतिर छु म। तपाईँ धनुषाबाट निर्वाचन लड्नुभयो, 48 देखि लिएर अहिलेसम्म आउँदाखेरि धेरै पटक सांसद पनि हुनुभयो, मन्त्री पनि हुनुभयो। 4 पल्ट सांसद भए, 7 महिना मन्त्री रहे, 7 महिना मन्त्री खानुभयो, संविधान सभा सदस्य पनि हुनुभयो, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। गरेको छु। अब यहाँनिर आउँदाखेरि एउटा प्रश्न तपाईँलाई सोध्न मन लागेको, तपाईँ पार्टीभित्रको विशेष गरेर 1-2 वर्ष अगाडिको कुरा होला, अहिलेको अर्थतन्त्रलाई जोडेर यो प्रश्न सोध्दैछु। यो 4 पटक भएको कुरालाई अलि पछि सोध्नेछु। यो सहकारी ब्याङ्क भनेर तपाईँहरूले खोल्न लाग्नु भएको थियो, खोलिसक्नुभयो कि? प्रस्तावित हो, खोलिसक्नु भएको छैन? माने हामीले आफ्नो काम चाहिँ पुरा गरिसकेका छौँ। राष्ट्र ब्याङ्कमा पनि हामीले चाहिँ गरेर ब्रिफिङ गरिसकेका छौँ सबै कुराको। अब तर यो विभिन्न चरणमा त जाने म चुनावमा जानुपर्ने, आफ्नो राजनीतिक कुरा पनि हेर्नुपर्ने कारणबाट मैले चाहिँ त्यो स्वीकृति चाहिँ भएको छैन। अनुमति, स्वीकृति भनेको अनुमति राष्ट्र ब्याङ्कले दिएको छैन। राष्ट्र ब्याङ्कले अनुमति दियो भने हामीले सानो अफिस पनि एउटा चाहिँ खोलेका छौँ, त्यसले चाहिँ हामी सञ्चालन गर्छौँ। त्यो प्रक्रिया चाहिँ बाँकी छ। सहकारी ब्याङ्क भनेर 36-40 हाराहारीमा सहकारीहरू छन्, अहिलेको सहकारी 36,000। हजुर, उनीहरूको लागि ब्याङ्क खोल्ने भन्नुभयो। हजुर, अर्थतन्त्र हेर्नुहोस् त, सहकारी ब्याङ्क अहिले छ, त्यो सहकारी ब्याङ्कले तपाईँको सबैलाई समेट्न सकेको छैन। त्यसैले हामीले के भन्यौँ भनेदेखि आखिर यो देशको गतिविधि, आर्थिक गतिविधिलाई र कृषिको गतिविधि अगाडि बढाउने हो भने सहकारीमा काम गर्ने, अरू सबैलाई समेट्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्यो भनेर चाहिँ गरेर हामीले नेपाल सहकारी ब्याङ्कको चाहिँ गरेर स्थापनाको चाहिँ गरेर प्रक्रिया सुरु गरेका छौँ। अहिलेको सहकारी ब्याङ्कले पनि तपाईँको चाहिँ गरेर त्यसलाई समेट्न सकेको छैन, धान्न सकेको छैन र गरिरहेको छैन। अहिलेको अवस्था चाहिँ उसको पनि कमजोर छ। कहिले खुल्छ? अब मलाई लाग्छ छिटो नै। मैले प्राइम मिनिस्टरको कुरा पनि गरेको छु। अब प्राइम मिनिस्टरले पनि चाहिँ सकारात्मक हुनुहुन्छ। उहाँ के चाहनुहुन्छ भने कृषिसँग आधारित तपाईँको ब्याङ्कहरू भयो भने कृषकलाई चाहिँ लोन लिन सजिलो हुन्छ। सरकारले यत्रो वाणिज्य ब्याङ्क मार्फत कृषिमा चाहिँ लगानी गर्दै गर्दा पनि
से कृषिमा तपाईँको चाहिँ गरेर लगानी गर्न सकिरहेका छैनन् र लगानी अनुरूपको चाहिँ प्रतिफल पनि पाइरहेका छैन। त्यसले सहकारी मार्फत गयौँ भनेदेखि अनि बढी चाहिँ गरेर कृषकलाई फाइदा होला भनेर कृषि नेपाल कृषि सहकारी ब्याङ्कको हामीले प्रस्तावना राखेका छौँ। ओके, ठिक छ, सफल हुनुहोस्, हाम्रो शुभकामना शुभेच्छा। अर्थतन्त्र अलिकति बलियो होस्, सहकारी बचाउँ, यो हाम्रो शुभेच्छा हो। हजुर। अब तपाईँको पर्सनल कुरामा आएँ, अघि 4 पटक सांसद भएँ, हजुर, एकपटक 7 महिनाका लागि मन्त्री भएँ, संविधान सभा सदस्य भएँ, पुग्यो होला अब त है? मैले पुग्यो। मैले तपाईँको आकाङ्क्षा पनि राखेको थिइनँ। म पहिलोपल्ट मन्त्री हुँदै गर्दा तपाईँको 737 धेरै ठुलो घोटाला भयो र म त्यो बेलामा युवराजसँग बाहिर गएको थिएँ, दिपेन्द्र सरकारसँग नेदरल्यान्ड राजकीय भ्रमणमा। म उता फर्काउँदाखेरि मैले सचिवले चाहिँ गएर आरएनएसको चाहिँ गएर एमडीलाई भनेर गएको थिएँ कि इडीलाई भनेर गएको थिएँ कि यस्तो नगर्नु होला, तपाईँलाई कुनै असमञ्जस भयो भने यो जहाज लिजो लिनुपर्छ, त्यसलाई चाहिँ गएर एउटा कमिटी बनाएर टेक्निकल कमिटी बनाएर त्यसले चाहिँ जे निर्णय गर्छ त्यो गर्नु होला भनेर भनेको थिएँ। तर उहाँले गर्नु भएन, ठुलो घटना भयो त्यसमा। मलाई लाग्छ अन्दाजे 15 करोडको हिनामिना थियो। म उता आउने बित्तिकै प्राइम मिनिस्टरसँग भेट्न गएँ, ब्रिफिङ गर्नुपर्ने थियो विदेशको पनि हामीले गएको कुराको ब्रिफिङ गरेँ। मैले राजीनामा चाहिँ अगाडि सारेँ, गाई म बस्दैन भने किन भन्नुभयो भने यस्तो जाने गरेर म यो भ्रष्ट मन्त्री भएर म बस्न तयार छैन कि दाइ भनेपछि गो हेड भन्नुभयो मलाई। म त्यहाँबाट निस्केँ, एकजना मित्र म नाउँ लिन तयार छन्, धेरै चिन्छु उहाँको नाउँ। अनि कति उहाँले मलाई भन्नुभयो तपाईँ कारवाही गर्नुहुन्छ, मैले गर्छु, तर अब तपाईँ जीवनमा कहिले मन्त्री बन्नुहुन्न भनेर भन्नुभयो उहाँले मलाई यही भाषामा। मैले भने हेर्नुहोस्, म मन्त्री बन्नलाई आएको पनि होइन, मैले राजनीति पनि गरेको होइन, त्यसरी चाहिँ गरेर म मन्त्री नबनौँ तर म भ्रष्ट मन्त्री भएर बस्दैन भनेर मैले कारवाही गरेँ। त्यो मुद्दामा चाहिँ शङ्कर कोइराला कहिले त्यसपछि चाहिँ गएर नगेन्द्र ढुङ्गेल सिभिल एभिएसनको डिप्टी डाइरेक्टर र रविन्द्र पूर्व ढकाल पाइलट, यो 3 जना कमिटी बनाए। त्यो कमिटी 7 करोडको हिनामिनाको त्यो चाहिँ गएर प्रतिवेदन दियो। त्यो प्रतिवेदनलाई मैले चाहिँ अख्तियारमा गोर्खालीजी हुनुहुन्थ्यो, मैले पठाइदिएँ, त्यसमा सही गरेर मेरो कारवाही हुनुपर्छ भनेर, तर उहाँले कारवाही गर्नु भएन। अनि म 56 मा जितेर आएँ। अनि मैले उहाँलाई फोन, गोर्खालीजी त्यो 7 करोड तपाईँले खानुभयो क्यारे, किनभने तपाईँले त्यत्रो ठुलो भ्रष्टाचारको मुद्दा चाहिँ चलाइदिनु भएन। म त जितेर आएँ नि, तपाईँलाई लाग्यो होला आन्दोलन हार्छ, म हारिनँ, मलाई जनताले त्यागका रहेछन्, मानेका रहेछन्, म पार्लियामेन्ट उठाउँछु भने चाहिँ अनेक गायब भयो। तर देश त यस्तै हो, हेर्नुहोस्, यस्तै हो। यसलाई बचाउनका लागि कहीँ न कहीँ हामीले कोसिस गर्नुपर्छ र त्यो कोसिसमा तपाईँको चाहिँ कहीँ पनि आफूलाई चाहिँ गएर अलिक भएर रहनुपर्छ। बचाउन लाग्छु, नेतृत्वले दियो, टिकट दियो भने चुनाव लड्ने कि नलड्ने? लड्ने हो। चुनाव त हेर्नुहोस् के हो भनेदेखि राजनीति गर्ने व्यक्तिले निर्णायक ठाउँमा बसेर नै तपाईँको चाहिने गएर तपाईँको नेतृत्व दिन सक्छ। मेरो विश्वास के हो भनेदेखि धेरै कुराहरू गर्दै गर्दा कहीँ न कहीँ त्रुटिहरू हुन्छ होला, तर त्यो त्रुटिलाई समाप्त गर्ने कोसिस चाहिँ गर्नुपर्छ। मैले त्यो बेलामा पनि आफू मन्त्री हुँदाखेरि पनि जहिले पनि सचिव बेलामा के भन्थ्यो भने 48 देखि तपाईँ पछिल्लो समय गिरिजा सुशीलसम्म आउँदाखेरि हजुर जुन फ्रन्टमा तपाईँ हुनुहुन्थ्यो नि, पछिल्लो समय त्यति अलि हुनुहुन्न, ब्याकमा हुनुहुन्छ, किन? होइन यसो पार्टीले त्यति सम्बोधन गर्न सकेन? सम्बोधन नगरेको म निर्विरोध कसरी भयो केन्द्रीय समितिमा, सम्बोधन नगरेको अहिले अनुशासन समितिको संयोजक कसरी बनायो पार्टीले, त्यसले विश्वास त ममाथि गरेको छ। मलाई एक दुईवटा साथीले सोधे जो पनि प्रेसिडेन्ट भएको चेतनालाई बडा विश्वास गर्छन् भने गिरिजा ओलीले त्यति विश्वास गर्नुहुन्थ्यो, त्यसपछि चाहिँ सुशीललाई पनि विश्वास गर्नुहुन्थ्यो, शेरबहादुरले पनि त्यसलाई विश्वास गर्नुभयो भनेपछि मैले एउटै कारण हो विश्वास गरेँ, म पार्टीपट्टि इमान्दार छु, म व्यक्ति चिन्दिनँ, म पार्टी चिन्छु, सिधा कुरा हो। अनुशासन उल्लङ्घन गर्यो भने कारबाही हुन्छ, निश्चित हुन्छ। फेरि कारबाही ठुलालाई चैन, सानालाई ऐन हुँदैन, ठुलालाई पनि कारबाही हुन्छ। भनेपछि धनुषा 1बाट फेरि उठ्ने छ, त्यसको तपाईँको प्लानिङ तयारी भनेको मतलब साथीभाइ भन्छन् लड चुनाव भन्छन्, अब म पनि जाने गरेर अब पार्टीले पत्यायो, म त हिजो पनि पार्टीले पत्यायो भने जुन पाएको मान्छे हुँ। हिजो 3 पल्ट जित्दाखेरि पनि पार्टीले पत्याएर दियो अनि मैले जितेँ। जुन मान्छेलाई मैले हराएँ त्यो मान्छेलाई त्यो बेलामा कल्पना मलाई याद छ 48 मा जब ईश्वर पोखरेललाई हराउनु भयो, ईश्वर पोखरेल, हेमबहादुर मल्ल, रघुवीर महासेठ सबै हारेका हुनुपर्छ चुनाव, बुझ्नु। अनि त्यो बेलामा चाहिँ भरत शमशेरले के भन्यो भनेदेखि साथीले हाम्रो साथीलाई सोध्यो त्यो धनुषामा त्यो हेमबहादुर को चुनाव लड्छ, म पार्टी प्रेसिडेन्ट थिएँ त्यो बेलामा,
त्यो 46 आन्दोलनको प्रेसिडेन्ट मै थिएँ। अनि फेरि एउटा देखाइदियो, त्यो टोपी लगाएको मान्छे छ नि, त्यही लड्छ, बोला बोला भनेर भन्यो। अनि मलाई बोलायो, अनि भसमसेलो कठामा लगायो भने, ए आनन्दजी तपाईँ जाने गएर हिमालयमा चुनाव लड्नुहुन्छ? लड्छु। जित्नुहुन्छ? मैले जमाना जब्त गरिदिन्छु। जमानै जब्त। सबभन्दा पहिलो तपाईँको म जितिसकेपछि त्यो भरत शमशेरले नै मलाई बधाई दियो। अब तपाईँले पाउनु पर्ने कुरा केही छैन जीवनमा। 70 कटिसक्नु, कटिसक्यो। अब मैले तपाईँको स्थानमा अर्को भन्न सक्नुहुन्न? मै भन्नुपर्छ? पर्दैन। मैले साथीहरूलाई भन्ने गरिरहेको छु। मैले साथीहरूलाई योभन्दा पहिले पनि स्थानीय निर्वाचन भइरहेको बेलामा त्योभन्दा पहिले पनि तपाईँहरू आउनुहोस्, को आउनुहुन्छ? जसरी म यो के अरे 70 को निर्वाचनमा मैले चाहिने 7 क्षेत्र थियो, 7 नम्बर क्षेत्रमा चुनाव लडेको थिएँ। त्यो ठाउँमा तपाईँ बासलाल महतोजीलाई मैले दिएँ टिकट, लड्नुहोस् तपाईँ भनेर। तर उहाँ दोहोऱ्याइसम्म देखाएको भयो, यसले आएको त हुनुहुन्थेन। यसरी के हो भनेदेखि काम गर्ने हो, तर जनताको के अरे मन त जित्नु पऱ्यो नि। जनतासँग त भिजेको मान्छे हुनु पऱ्यो नि। जनतासँग नभिजिकन त्यसै मलाई त 3 पल्ट लगातार 48 मा 51 भनेपछि अझै पनि एक पटकलाई चाहिँ टिकट दियो भने कि अझै पनि निरन्तरता भन्ने कुरा छ कि मैले अलिकता पुस्तान्तरण गर्छु भन्ने छ? हैन, पुस्तान्तरण त गर्नै पर्छ, हामीले नगर्नु पर्छ भन्ने कुरा होइन। तर के हो भनेदेखि नि जुन किसिमबाट पार्टीले चाहिने गरेर एउटा परिवर्तनको आवाज नेपाली जनता दिनुपर्छ, त्यहाँ कमी कमजोरीहरू छ, त्यसलाई परिपूर्ति गर्न सकिन्छ कि भन्ने मेरो विश्वास हो। र अहिलेसम्म मैले काम गर्दै गर्दा मलाई कहिलेकाहीँ साथीहरूले भन्छन् तर जस्ताको त्यस्तै देखिन्छ नि। मैले हेर भाइ, म आफ्नो जीवनमा मैले गरेको कामप्रति विश्वास छ मलाई। म सन्तुष्ट छु, म असन्तुष्ट छैन। म यस कारणले सन्तुष्ट छु, मेरा छोराछोरीहरूले पनि मलाई भन्ने गर्छन्, बुवा हामीलाई चाहिने गरेर यो समाजमा इमान्दारीपूर्वक यो मान्छे फलानाको छोरा हो भन्ने चाहिने सम्मानका साथ बस्ने अवस्था सृजना गरिदिनुहोस्, त्यति मात्रै भन्छन्। मलाई यो दिनुहोस् भन्दैन। यसरी म सन्तुष्ट छु। यसरी समाजमा तपाईँको हामीले गरेका कुराहरूबाट परिवर्तन भयो। मैले धेरै कुराहरू पार्लियामेन्टमा म चिफ भएर 2 पल्ट पार्लियामेन्टमा बसेँ। त्यो पार्लियामेन्टमा बस्दै गर्दा धेरै कुराहरू यही नागरिकताको बारेमा पनि तपाईँले सोच्नु बनाएर त सोध्नु भएन। नागरिकताको बारेमा पनि 57 जो राजा वीरेन्द्रले फिर्ता गरे त्यो बेलामा पास गरेको समस्या रहने थिएन। यहाँ केही मान्छे के चाहन्छन् भने यो नागरिकता समस्या रहिरहेको होस् र यसमा चाहिँ गरेर राजनीति खेल गरिरहेको, माने धमिलो पानीमा माछा मार्ने काम गर्नु हुँदैन। आमा नेपाली, बाबु नेपाली, छोराको नागरिकता छैन, पढ्न पाउँदैन, तपाईँको जाने ब्याङ्कमा खाता खोल्न पाउँदैन, विदेश जान पाउँदैन। अनि कसरी हुन्छ? समस्या छ। त्यो समस्या कसरी हुन्छ? मैले आजै यही ठाउँमा डिस्कसन गर्दै गर्दा मैले भने नेपालको संविधानले कति त्रुटिसम्म गरेको छ नागरिकता बारेमा भने 33 सालमा पहिलो नागरिकता टोली गयो। त्यो बेलाको पञ्चायत व्यवस्थाले प्रधानमन्त्रीले बस्दै गर्दा भोट दिँदा यो त इन्डियन हो क्यारे भनेपछि त्यो नागरिकता 57 मा वीरेन्द्रले फिर्ता गरे जस्तो राष्ट्रपतिले अहिले फिर्ता गर्नुभयो। एउटा प्रतिनिधि सभाबाट चाहिँ पास भयो, राष्ट्रिय सभामा थन्किएको छ, के हुन्छ अब? पास हुन्छ पास हुन्छ। राष्ट्रपतिले फेरि थन्काइदिनु भयो भने के हुन्छ? त्यो मिल्दैन, मलाई त्यो मिल्दैन। संविधानले दिँदैन, चारले दिँदैन। किन दिँदैन भने बाध्यात्मक परिस्थिति हो। किनभने जसरी खड्गोलीजीले संविधानमा नलेखेको कुरालाई चाहिँ भङ्ग गर्नुभयो नि 2 पल्ट पार्लियामेन्टलाई, त्यस्तै उहाँले नगर्नु पर्दा त्यही हुन्छ। हामी यो संविधानलाई च्यात्ने अधिकार कसैलाई छैन। लामो सङ्घर्षपछि ठुलो बलिदानपछि बनेको संविधान हो। त्यसैले यो अधिकार राष्ट्रपतिलाई तपाईँको चाहिने गरेर छैन मलाई लाग्छ। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री, संविधान सभा सदस्य, पूर्व सांसद आनन्द प्रसाद ढुङ्गाना। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।